न तकू नहीं अपराह न तकू नहीं फैसला पल पल उदय यहाँ बंदी को आभास जल जास्तै भएको छ आ आफ्नो घर भोग्दै छन् मानिसहरू स्वैच्छिक कारबास न त कुनै अपराध न त कुनै फैसला सुन शांत यो सहर भएको छ सुन शांत यो सहर भएको छ कोलाहल छ मान्छेको मन भित्र डर त्रास को भीड अनि मौन जुलुस परिक्रमा गर्दै छन् कैदी तन भित्र ए मदूत को नियुक्ति पत्र लियाँ ए मदूत को नियुक्ति पत्र लियाँ कोरोना गर्दै छ मृत्यु को अट्टहास कोरोना गर्दै छ मृत्यु को अट्टहास गो कोरोना गो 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 कोरोना न तकू नहीं अपराह न तकू नहीं फैसला पल पल उदय यहाँ बंदी को आभास जल जास्तै को छ आ आफ्नो घर भोग्दै छन् मानिसहरू स्वैच्छिक कारबास न त कुनै अपराध न त कुनै फैसला